अब यस पछाडि हामी धान नाच कार्यक्रम सुरु गर्न लागिरहेको छौँ। तसर्थ यो धान नाचमा प्रायोजन गर्नुहुने धान नाचका लागि प्रायोजन गर्नुहुने आदरणीय सहयोगी मनहरूको नाम एकचोटि वाचन गर्न चाहन्छु, किनकि उहाँले सहयोग गर्नुभएको छ। प्रथम पुरस्कारको लागि नगद रु 10,000, दोस्रो पुरस्कारको लागि नगद रु 5,000 रहेको छ भने तेस्रो पुरस्कारका लागि नगद रु 3,000। त्यसै गरेर पुरस्कार प्रायोजन गर्नुहुने विष्णु फुरुङ र मिलन फुरुङ, त्यसै गरेर युगल फुरुङ, म्याङलुङ नगरपालिका 9, हाल कोरिया। धान नाच व्यवस्थापन अध्यक्ष बिनु फुरुङ एवं भक्ताङ फुरुङ, सेवा समाज म्याङलुङ 9, 13 थुम। हजुरहरूले कस्तो लागिरहेछ? रमाइलो भइरहेछ? लु तपाईँबाट कताबाट आउनुभयो? सेवारो कताबाट आउनुभयो हजुर? हजुर एक हरफ मात्र गाएर सुनाइदिनुहोस् न। पहिले सोल्टा सोल्टेनीहरूसँग फाङमेन मान्छे आउँदाखेरि धान नाचेको एक हरफ मात्रै सुनाइदिनु होला हजुर। पहिला त धान नाचेको अब बुढी भइयो, सबै बिर्सिसक्यो हजुर। त्यो चाहिँ होइन, एकचोटि चाहिँ तपाईँले थोरै भनिदिनु होला हजुर। हजुर यहाँ कोही हुनुहुन्छ? बोजु तपाईँलाई पालाम आउँछ। लु बोजुले भन्दै हुनुहुन्छ पालाम एक हरफ मात्र भनिदिनुहोस् त बोजु। आउँछ बोजु, उहिले थाङ्बेनहरूसँग हात समाएर घुम्नुभएको त्यो याद आउँछ होला, सुतेको बेला पक्कै पनि। मै बोजु, मै बोजु तपाईँको तर्फबाट बोजु एक हरफ मात्रै भनिदिनुहोस् न सेवारो। बोजु तपाईँ एकचोटि भनिदिनुहोस् न, एकलाई मात्रै भन्दा भइगयो नि, जिया पनि भन्दा भइगयो नि, त्यो जम्मै आउनुपर्छ भन्दा अब मै पकाइदिउँ कि क्या हो? यता आउनुहुँदो रहेछ, आउनुहोस् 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 यता आउनुहोस्। त्यहाँ हुँदैन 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 दिदी हुनुहुन्छ क्या? यहाँ पालाम बन्द आउँदै हुनुहुन्छ, उहिले हात समातेर यसरी घुम्नुभएको अझै याद आउँछ होला, कतिपय सपनामा पनि देख्नुहुन्छ होला। थाङ्बेनहरूको एकचोटि चाहिँ थाङ्बेनहरूको सम्झनामा नाचिदिनु होला है, भन्ने मेला बजारमा टक्कसँगले धान नाच्नु भएको पछाडिबाट खिचिरहेको छौँ धान नाचको होइन। धन्यवाद धन्यवाद। उहिले यसरी नै हात समाएर पक्कै पनि उहाँहरूले नाच्नु भएको थियो होला, र यहाँहरू पनि पक्कै पनि नाच्नु भएकै होला, तर यहाँहरूलाई
लाज लागो जस्तो लागिरहेछ। ओके, अब यस पछाडि धन्नाच प्रोग्राम हुन लागिरहेको छ। हरि मेला लिम्बू भाषा अझै पनि जानिन कि पर्वते भाषामा थोरै भन्न गए, कृपया धैर्य गरिदिएर सम्पूर्णले सुनिदिनु होला। ए चिया खाने पेला हरि मेला आले माथि चौतारी भेटैमा भयो दौतारी चिर्खिन ती मुनि पाटी गाउँ चोको सोमाया हामी लाउँ। ए घुम्तरङ हजुर दोभानैमा हास्केले गरौँ जो भानैमा पञ्चायतै नेर ठुलो बर तिमीलाई लैजाउ कि मेरो घर। ए खोरुङमा खोला सलल आँखैमा तिमी झलल मिजारे खोला बग्यो बग्यो नि छोटीको माया रह्यो नि पखेरी माथि एक्लै दिपल भेटियो माया बसौँ शीतल बाँसको घाँसबारी छाका सलल छोटीलाई देख्छु झलल गुराँसै भुल्यो बनरातै ए सम्झना आउँछ दिन रातै मधेसै भुल्यो चापै होला भुल गल्ती भए माफै होला। सम्पूर्ण यहाँ उपस्थित आदरणीय बुवामा दाजुभाइ मेरा फेरि सबैलाई स्वागतम छु स्वागतम छु स्वागतम सेवाहरू भुक्सुके नन्दा सेवाहरू। हजुर पक्कै पनि यहाँले हर्ष र उल्लासका साथ रमाइलो भइरहेको छ भन्ने मलाई पूर्ण विश्वास लागिरहेको छ। मद्यपान गर्दिन म खैनी लिएको छैन त्यसो भन्नु सुर्ती राजा बहिनी दिएको छैन के परमा छ सुर्ती राजा बहिनी दिएको छैन पानको पाटो छ नारायण पानको पाटो छ नहै पानको पाटो छ नारायण पानको पाटो छ मेरो मन त तिमीमै तिम्रो कता छ नहै मेरो मन त तिमीमै तिम्रो कता छ। ए पहिले नै हो तिम्रो हाम्रो भाग पनि चिन्जान पहिले नै हो तिम्रो हाम्रो भाग पनि चिन्जान मेरी बुढी तिम्री बहिनी के गर्दै चिन्जान पानको पता छ पानको पता छ पानको पता छ पानको पता छ मेरो माया तिमीमा तिम्रो कता छ मेरो माया तिमीमा तिम्रो कता छ पहिला प्रमाण देखाउनुहोस् के छ सोल्टी राजा पहिला प्रमाण देखाउनुहोस् के छ सोल्टी राजा यो कुराको छिनो पानो गर्नुपर्छ आज सानो चमा छ नारायण पानको पत्ता छ पानको पत्ता छ नारायण पानको पत्ता छ मेरो मन त तिमीमै तिम्रो कता छ मेरो मन त तिमीमै तिम्रो कता छ नहै मेरो मन त तिमीमै तिम्रो कता छ। हे उनले छोडिन् आज मलाई रुन्छ नि मन मेरो उनले छोडिन् आज मलाई रुन्छ नि मन मेरो ए कति चाँडै बिर्सेका चाहिँ घुमाको साथ फेरो तिम्रो कता छ नहै मेरो मन त तिमीमै
तिम्रो कथा छ मेरो माया तिमी तिम्रो कथा छ अझै मेरी बहिनी परी पूजा छैनौ अझै कुरो मेरी बहिनी परी तिमीले छोड्या दिनदेखि अर्कै सुर गरी पानको पता छ नारायण पानको पता छ पानको पता छ नारायण पानको पता छ मेरो माया तिमी तिम्रो कता छ तिम्रो कता छ मेरो तसर्थ यहाँहरू कतै नजानु होला अबको पालोमा हामी धान नाच्नु पर्छ है अब फास्टै गर्नुपर्छ आज यही सुतेर जानुपर्छ आज यही नाच्नुपर्छ रातभर नाच्नुपर्छ हजुर धेर सुन लाएर आउनु भएको आज हाम्रो यस धननाथ कार्यक्रममा पाँचवटा समूहलाई अब हामी पालै पालो उहाँहरूलाई हामी नाम घोषित गर्दछौँ र उहाँहरूलाई बोलाउँछौँ अब समयको पाबन्दीलाई मध्यनजर गर्दै अब हामी प्रतिस्पर्धात्मक धान कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छौँ पसिनै आएछ तपाईँले पालम भन्दाखेरि अनि गाह्रो छ हो अङ्कल पालम सुन्दैन तपाईँको आज कार्यक्रम हुन गइरहेको छ र सम्झिनु होला कहीँ कार्यक्रम गर्नु परेमा छुट्टै